आदरणीय दर्शकबिन नमस्कार। जानकी टेलिभिजनको यो ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। ग्राउन्ड जिरोले तपाईलाई समस्या जहाँ हुन्छ त्यहीँबाट देखाउने गरेका छौँ हामी। मेरो लक्ष्य हाम्रो टेलिभिजनले जुन निर्धारण गरेछ आफ्नो धारणा अवधारणा कि जहाँ समस्या छ समाधान त्यहीँबाट खोज्ने, त्यही अन्तर्गत हामी ग्राउन्ड जिरो गर्ने गरेछौँ। आज प्रदेश 2 को राजधानी जनकपुरको जनक चौकमा म उभिएको छु र मेरो पछाडि के भइरहेछ तपाईँ प्रत्यक्ष रूपले हेर्न सक्नुहुन्छ। एउटा जुलुस आइरहेछ। यहाँ भिडभाड हेर्न सक्नुहुन्छ। नेपाली कांग्रेसको झण्डा तपाईँ मेरो पछाडि हेर्न सक्नुहुन्छ। सैकडौँको संख्यामा झण्डाहरू छ। नारा लागिरहेछ, जुलुस भइरहेको छ। आन्दोलनको क्रम जारी छ। के को जुलुस चल्दैछ हामी तपाईलाई प्रत्यक्ष रूपले देखाउँछौँ र कुराकानी पनि गर्नेछौँ। आज किन आन्दोलन भएछ नेपाली कांग्रेस जो 13 वर्षसम्म मौन थियो। 2063 को आन्दोलनपछि मौनता भङ्ग गरेछ नेपाली कांग्रेसले। भर्खरै तपाईहरु सुन्नुभयो नारा लागिरहेछ केपी ओलीको विरुद्धमा। के आज यो केपी ओलीको विरुद्धमा जुलुस भइरहेछ? आज भन्दा 12 दिन पहिले 13 गते पनि यस्तै जुलुस एउटा थियो। विभिन्न क्षेत्रमा निर्वाचन क्षेत्र प्रतिनिधि सभा क्षेत्रमा नेपाली कांग्रेसले आन्दोलन थालेको थियो भन्ने आज प्रदेश सभाको निर्वाचन क्षेत्रहरूमा आन्दोलन गरेको छ। के यो आन्दोलन हो सरकार विरुद्ध या चुनावको लागि कहीं तयारी हुँदैछ? खोतल्ने प्रयास गरेका छौं हामी। केही नेताजीहरूसँग जिज्ञासा राख्नेछौँ हामी। उहाँहरूको उत्तर के हुनेछ तपाईहरुलाई प्रत्यक्ष रूपले देखाउने प्रतिबद्धता गर्छु। धन्यवाद। अहिले हामी जनकपुर जो प्रदेश 2 को राजधानी पनि अस्थायी राजधानी पनि हो त्यसको जनक चौकमा उभिएका छौँ र यो मेरो पछाडि आन्दोलनका स्वरहरू उठिरहेको छ। नेपाली कांग्रेस किन आन्दोलन गरिरहेछ यस सन्दर्भमा बुझ्नको लागि नेपाली कांग्रेसका यहाँ प्रदेश स्तरीय नेता प्रदेश निर्वाचन क्षेत्र छ त्यसको उहाँ संयोजक पनि हुनुहुन्छ। हामीसँग शिवजी राय हुनुहुन्छ। अहिले उहाँसँग केही कुरा बुझ्ने प्रयास गरेछौँ। प्रदेश 3 को ख निर्वाचन क्षेत्र जुन छ त्यो समितिको उहाँ संयोजक हुनुहुन्छ शिवजी राय। उहाँलाई हामी सबभन्दा पहिले आफ्नो टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईलाई। आज के को लागि यो जुलुस गर्दै हुनुहुन्छ? यो हाम्रो ओलीजी अहिले जो संविधान सम्बन्धीमा गरेको छ यो बिल्कुल गलत गरेको छ। त्यसैका लागि हामीहरू विरोध जुलुस आज निकाल्यो। विगतको आन्दोलनको जुन एउटा ट्रेन्ड थियो कि केन्द्रमुखी गर्ने जनकपुरमा सबैको आन्दोलनहरू हुन्थ्यो, चाहे त्यो मधेस आन्दोलन होस् 62-63 को आन्दोलन होस् 46-47 को आन्दोलन होस्। तर आज यो आन्दोलन तपाईहरु निर्वाचन क्षेत्र तोकेर गर्दै हुनुहुन्छ। के यो चुनावी तयारी हो? हो न, त चुनावी तयारी होइन। यो अहिले गरेको छ जसरी गल्ती गरेको छ यिनीहरू हामी यसैको लागि गरेको छ। चुनावको अघि पछि होला त्यो के हुन्छ कसरी हुन्छ त्यो त अघिको काम। यो आन्दोलनको मूल मर्म के? संसद पुनर्स्थापना या निर्वाचन? संसद पुनर्स्थापनाको लागि हामीहरू नेपाली कांग्रेस निर्वाचनको लागि अहिले छैन। हामी अहिले नेताजीहरूसँग बुझ्ने क्रममा छौँ। आजको यो जुलुस के को लागि त्यही क्रममा हामीसँग केही अझै यहाँ सहभागीहरू हुनुहुन्छ। म रविन्द्र कुमार सिंह नेपाली कांग्रेस जनकपुर धामको नगर सचिव। आज के को यो नारा लगाउँदै? आज जुन विगतमा जुन यो नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीले संसद जुन अनाधिकृत संविधान मिचेर जुन विघटन गरेका छ त्यसको विरुद्धमा नेपाली कांग्रेस देशभरि नै आन्दोलन चालेको छ विभिन्न चरणमा। त्यही क्रममा आज पनि एक चरणको आन्दोलन हो विरोधमा। यो विरोधमा आन्दोलन गर्दै हुनुहुन्छ तपाईहरु। संसद पुनर्स्थापना गर्ने माग हो तपाईहरुको निर्वाचनको होइन। कुरो के छ भने प्रमुख माग त संसद संविधानको कुरो हो। संविधान मिच्नु भएन। भोलिको लागि त नजिर हुन जान्छ। त्यो नजिर हुनु भएन। अदालतले तपाईहरुको विरुद्धमा निर्णय दियो भने के गर्नु? होइन, ठिक छ। भोलि सर्वोच्चले त्यस्तो निर्णय नगर्ला भन्ने नेपाली कांग्रेसले आशा गरेको छ। बाइ द वे सर्वोच्चले चाहिँ त्यस्तै चाहिँ निर्णय गर्यो भने नेपाली कांग्रेस जुन बेला पनि निर्वाचनको लागि तत्पर तयार छ।
हामी अहिले कुराकानी गर्दैछौँ यो आजको जुलुसको सन्दर्भमा जो प्रदेश 2 को राजधानी जनकपुरमा केन्द्रित छ। नेपाली कांग्रेस यहाँको ठुलै पार्टी मानिए पनि आजको जुलुसमा भिडभाड त्यति देखिएको छैन जुन सङ्ख्यामा हामीले अपेक्षा गरेका थियौँ। किन आखिर यस्तो भयो त्यो सन्दर्भमा हामी बुझ्ने प्रयास गरिरहेछौँ यहाँको नगर अध्यक्ष मनोज शाहसँग। मनोज जी, स्वागत छ। सम्पूर्णमा स्वागत छ। हार्दिक जय नेपाल। आज यो अहिले हाम्रो मित्र साथी भन्नुभयो कि जसरी भिडभाड कम देखिएको छ, एक्चुअलमा के हो भने आज 165 क्षेत्रको 330 प्रदेशमा हामी अहिले धनुषा जिल्लाको 8 क्षेत्रमा हामी प्रदर्शन गर्दैछौँ र जनकपुरको आज शनिबार पनि परेको छ। उद्योग वाणिज्य सङ्घ लगायत 25औं सङ्घ संस्थाको आज साधारण सभा पनि रहेको छ र हाम्रो यही अर्को शनिबार 3 गते जुन विरोध प्रदर्शन जनकपुर नगर स्तरीय हुनेछ त्यसमा हजारौँको सङ्ख्यामा साथीहरू हाम्रा भाग लिनेछन्। मनोज जी, तपाईँहरू 13 गते प्रतिनिधि सभा स्तरीय एउटा आन्दोलनको कार्यक्रम गर्नुभयो, आज प्रदेश सभा स्तरीय गर्दै हुनुहुन्छ। के हो नेपाली कांग्रेसको चुनावी तयारी भन्न मिल्छ? सायद चुनावी तयारी भन्न नमिलौँ, तर के हो भने कम्युनिस्टहरूको अधिनायकवाद र उनीहरूको आपसी फुटको कारण जुन संविधानको कु गरिएको छ त्यो नेपाली कांग्रेस त्यसको तयारीमा हो। कहीँ न कहीँ यो 3 वर्ष बितिसकेको सरकार अब 2 वर्ष छँदै जुन चुनावमा लगिएको छ यो सर्वोच्च अदालतको पनि पर्खाइ हो, यो बात भन्न सकिन्छ। तर नेपाली कांग्रेसको स्पष्ट लाइन छ, संसद पुनर्बहाली हुनुपर्दछ र यो अविश्वासको प्रस्ताव लागेपछि मात्र यो सरकार हटेर आफू नै राजीनामा दिएर संविधानको रक्षा गर्न, जुन हामीहरू सुशील कोइरालाको नेतृत्वमा संविधान बनायौँ त्यसको रक्षा गर्नको लागि नेपाली कांग्रेस कटिबद्ध छ। र नेपाली कांग्रेस यति मात्र होइन कि सर्वोच्च अदालतमा नै हेरौँ सरकारका त्यहाँ कति प्रतिबन्धित अवस्था रहेको छ कि 5 जना न्यायाधीशहरू पनि बेन्च छोडेर जाने अवस्था रहेको छ र यो देशमा अहिले कम्युनिस्टको हबीको कारणले यो देशै नै कुहुने अवस्थामा रहेको देखिन्छ हामी। त्यसैले नेपाली कांग्रेस यो मात्रै होइन कि निरन्तर आन्दोलनमा जानुपर्ने अवस्था रहेको। मनोज जी, नेपाली कांग्रेसको एकातिर आन्दोलन चल्दैछ निर्वाचन क्षेत्र स्तरीय नेपाली कांग्रेस जिन्दाबाद भन्ने भने अर्कोतिर मधेसवादी दलहरू जसपा पनि आन्दोलित छ, अर्कोतिर नेकपाको छुटेको पक्ष दाहाल र नेपाल पक्ष पनि आन्दोलित छ। के यो सबै संयुक्त रूपले तपाईँहरू आन्दोलन गर्ने तयारी पनि गर्दै? आन्दोलन गर्न तर सकिन्छ, तर अवस्था के छ भने प्रचण्डजी र दाहालजी जुन छुट्नु भएको छ उहाँ पहिले पनि त्यो नेपाली कांग्रेसले उहाँसँग घटक गरेर धोका पाइसकेको छ र यो प्रचण्ड धोका दिने मान्छे मात्रै हो। यो केपी ओलीलाई हटाएर फेरि प्रचण्डलाई स्थापित गर्नु भनेको कांग्रेसले धोका पाउने बाहेक, यो कम्युनिस्टबाट धोका पाउने बाहेक अरू केही छैन। अब र यो जसपाको कुरा दाइले गर्नुभएको धेरै राम्रो कुरा हो। अहिले जसपासँगै गठबन्धन गरेर राज्यसभामा जुन सुरुमा हामी चुनाव लड्यौँ पछि गएर त्यही कम्युनिस्टसँग यसै जसपामा यो एमाले पार्टी अफिसबाट पनि समन्वय गरेर यिनीहरू चुनाव लडे। 2 वर्ष उहाँहरूले सरकारमा पनि उपेन्द्रजी बसेको कुरा सर्वदितै छ। यिनीहरू कम्युनिस्टबाट नै हाम्रो जसपा कहीँबाट कहीँ एलायन्स भइरहेको छ कि बाबुराम भट्टराई पनि त्यहाँ हुनुहुन्छ, त्यसैले अहिले गठबन्धन गर्न केन्द्रीय प्रतिनिधित्वहरू डराइरहेका छन्। त्यसैले हामी अहिले आन्दोलनमा छौँ। धन्यवाद। जय नेपाल। निरन्तर संवादमा छौँ, आन्दोलनकारीहरूसँग कुराकानी गर्दैछौँ। कहाँ जाँदैछ आन्दोलन, के तयारी हुँदैछ नेपाली कांग्रेसको? के 62-63 को जुन आन्दोलन थियो त्यही स्वरूप नेपाली कांग्रेस देखाउन सक्छ या मात्र एउटा चुनावी ढकोसला यो आन्दोलन हुनेछ? आगामी समयले बताउनेछ। त्यसै सन्दर्भमा हामी केही नेताजीहरूसँग बुझ्ने प्रयास गरेछौँ। प्रदेश 2 भित्रको धनुषा निर्वाचन क्षेत्र नम्बर 2 खबाट जो चुनाव लड्नु भयो थियो उहाँ नेताजीसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। यहाँको शुभ नाम? श्याम प्रसाद शाह। श्यामजी, यो आन्दोलन के को लागि तपाईँहरू गर्दै हुनुहुन्छ अहिले? यो आन्दोलन हाम्रो पार्टी नेपाली कांग्रेस संसद पुनर्स्थापनाको लागि र तपाईँको यो जुन केपी ओलीको सरकारले 2/3 को मत पाएर जुन सरकार चलाउने अभिभारा जनताले 5 वर्षको लागि दिया थियो त्यसलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि र पार्टीमा आफ्नो उनीहरूको कलहको कारण जुन जनतामाथि यो अर्बौं रुपियाँको चुनावमा झोक्ने जुन एउटा प्रयास गरेको छ र अर्बौं रुपियाँको भार जनतामाथि थोप्ने एउटा गरिब देशमाथि फेरि दौड्याउने प्रयास केपी ओलीले गरेको छ र वास्तवमा भन्ने हो भने संविधान नै खतरामा परेको हाम्रो पार्टीको ठहर छ। किनभने नेपाली कांग्रेस भनेको समाजवाद प्रजातन्त्रको लागि लडेको पार्टी हो, यसको आफ्नो छुट्टै इतिहास छ। त्यसैको लागि जुन हाम्रो केन्द्रीय कार्य समितिले जुन निर्णय गरेको छ त्यसैको लागि हामीहरू गाउँ गाउँ टोल टोल वार्डबाट नगर जिल्ला क्षेत्रबाट हामीहरू नेपाली कांग्रेसका कार्यकर्ता सिपाहीहरू यसको लागि हामी आन्दोलनरत छौँ। किन भन्दाखेरि हामी चाहन्छौँ, हाम्रो पार्टीले चाहेको छ कि कमसेकम यो संगठन, यो संसद जुन विघटन गरेको छ यो अमर्यादित हो, अवैधानिक हो। यो संसद
पूर्ण रूपेण 5 वर्षमा चलाउनु पर्दछ भन्ने हाम्रो माग हो। लोकतन्त्रको लागि सधैँ लड्ने नेपाली कांग्रेस अहिले 165 वटा निर्वाचित संसदहरूको लागि लड्दैछ भन्न मिल्छ? होइन, नेपाली कांग्रेस जहिले पनि देशको लागि लडेको छ, जनताको लागि लडेको छ र त्यो आन्दोलन आज 2007 साल पश्चात नेपाली कांग्रेस जुन एउटा ऐतिहासिक पार्टी हो, त्यसै हिसाबले अहिले पनि हाम्रो पार्टी जनता र देशको लागि लडिरहेको छ। आफ्नो व्यक्तिगत स्वार्थको लागि लडेको छैन, राष्ट्र र जनताको लागि लडेको छ। यो नेपाली कांग्रेसको आन्दोलन जनताको आन्दोलन बन्न सक्छ भन्नेमा कति विश्वास? बिल्कुल, हामी 100% विश्वास छौँ। नेपाली कांग्रेस पार्टी नै यो देशको सबैभन्दा ठुलो पार्टी हो, सर्वविदित छ, सबैलाई थाहा छ। यो पार्टीले कहिले पनि आफ्नो नाम परिवर्तन गरेको छैन, त्यसकारण यो ऐतिहासिक पार्टी हो। यो आन्दोलन रहन्छ र देशको लागि हमेसा रहन्छ। अदालतको निर्णय यदि यसको पक्षमा तपाईँहरूको पक्षमा आएन भन्ने के गर्नुहुन्छ? हेर्नुहोस्, जहाँसम्म अदालतको निर्णयको कुरा छ, यो पक्ष र विपक्षको कुरा नगरौँ। अदालतमा यो तपाईँको एजेन्डा गइसकेको छ। अदालतले जुन निर्णय गर्छ त्यसलाई हाम्रो पार्टीले पनि मान्छ। हामी आन्दोलनमै छौँ र महिला उपस्थिति पनि केही सङ्ख्यामा छ। हामी महिला प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। किन आन्दोलनमा आउनुभएछ? के को लागि आन्दोलन हुँदैछ? सुनौ के भन्नुहुन्छ उहाँ। तपाईँको शुभ नाम, परिचय? मेरो नाम निलम कर्ण छ। मेरो घर जनकपुरै 7 नम्बर वार्डमा। म महिला सङ्घको केन्द्रीय सदस्य, पार्टीको महासमिति सदस्य। आज के को लागि जुलुसमा आउनुभएछ? सबै यहाँ हामी के भएको कि अहिले जे ओली सरकार भन्नु कि भ्रष्टाचार सरकार भन्नु, जो संविधान विघटन गर्नु भएको छ नि, त्यो पूर्ण छैन, अपूर्ण छ। त्यही कारणले हामीहरू आन्दोलनमा आएको छौँ। संविधानको विरोध आन्दोलन गर्दै हुनुहुन्छ या चुनावको तयारी? हामी संविधानको विरोधमा छैन। संविधान हाम्रो छ, हामी विरोध किन गर्ने? संविधानको विरोधमा छैन। चुनावको तयारी पनि छैन, तयारी पनि छ। किनकि संसद पुनर्स्थापना बटम लाइन हो तपाईँहरूको आन्दोलन? संसद गठन भयो भने, पुनर्स्थापना भयो भने हामी पनि त्यो पनि स्वीकार गर्छौँ। चुनाव भए पनि हामी त्यो पनि स्वीकार गर्छौँ। चुनावलाई स्वीकार गर्नुहुन्छ तपाईँ? होइन, अदालतले फैसला गरे भने चुनावमा जाने हामी स्वीकार गर्छौँ। आदरणीय दर्शकबिन नमस्कार। पुनः फेरि हामी यही नेपाली कांग्रेसको जुन र्याली जनकपुरमा चलिरहेछ त्यहीमा केन्द्रित गरेका छौँ। यहाँनिर म उपस्थित भएछु। ग्राउन्ड जिरोले तपाईँलाई आन्दोलन जस्ताको त्यस्तै देखाउँछ। कुनै पनि समस्यालाई जस्ताको त्यस्तै जनतामाझ ल्याउने हाम्रो प्रयास। जानकी टेलिभिजनले यो कार्यक्रम मार्फत जनतालाई जागरुक गराउन चाहन्छ के हुँदैछ देशमा, कतातिर देश जाँदैछ। यही अन्तर्गत आन्दोलनको पर्यायवाची जनकपुरमा मान्य नेपाली कांग्रेसको युवा नेता हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुरा गर्न गइरहेछौँ। तपाईँको परिचय? धन्यवाद। म नेपाली कांग्रेसको यहाँ भातृ सङ्गठन तरुण दलको यहाँ धनुषा जिल्लाको सभापति छु। मेरो नाम राकेश विक्रम साहब हो। राकेश जी, हजुर, आज तपाईँ के को लागि आन्दोलन गर्दै यो सर्वप्रथम हजुरलाई धन्यवाद, हजुरको जानकी मिडियालाई जुनले हाम्रो यो विरोध प्रदर्शन कार्यक्रमलाई जनतामाझ पुर्याइदिन सहयोग गरिदिनु भएकोमा। यो खास गरी हामीहरू जुन आन्दोलन गरेको छौँ हाम्रो चरणबद्ध केन्द्रबाट तोकिएको आन्दोलन हो, जुन योभन्दा आगामी हामीले प्रतिनिधि सभा क्षेत्र स्तरीयमा गरेको थियौँ, अहिले प्रदेश सभा क्षेत्र स्तरमा गरेछौँ र आउने 2टा कार्यक्रम हाम्रो तपाईँलाई गाउँ पालिका स्तरीय र त्यसपछि माघ 3 गते पालिका स्तरीय र माघ 8 गते वडा स्तरीय कार्यक्रम छ। त्यसको पनि हजुरको मार्फत जानकारी दिन चाहन्छु। त्यसमा सम्पूर्ण स्थानीयवासी, नगरवासी, पार्टीका मान्छेहरूलाई पनि उपस्थित हुन आग्रह गर्दैछु। खास यो हामीले जुन कार्यक्रम गरिरहेका छौँ, आम जनताको बुझाइ छ नेपाली कांग्रेस प्रतिनिधि सभा क्षेत्र स्तरीय आन्दोलन गर्छ, प्रदेश सभा क्षेत्र स्तरीय आन्दोलन गर्छ, त्यस्तै गाउँपालिका स्तरीय आन्दोलन गर्ने जुन तयारी भन्दै हुनुहुन्छ, यो चुनावको तयारी हो भनेर यसमा तपाईँलाई सङ्कोच राख्न आवश्यकतै छैन। एकदमै स्वाभाविक छ कि हाम्रो एकातर्फ चुनावको पनि तयारी छ। देशको अवस्थालाई हामीले बिस्तारै आकलन गर्दै दुवैतिर अप्सन राख्नुपर्छ, किनकि हामीलाई कुनै पनि स्तरबाट विगतमा हामी यतिकै 15 वर्षदेखि राजनीतिक अस्थिरताको कारण जनता मारमा परेछन्। हामी जनतालाई र देशलाई कुनै किसिमको द्वन्द्वमा र अन्यलमा राख्न सक्दैनौँ। त्यही भएर यो जुन असंवैधानिक हरकत छ प्रधानमन्त्री केपी ओलीको, यो पहिलो हरकत होइन। योभन्दा विगतमा पनि संवैधानिक अङ्गहरूमा हस्तक्षेप गर्ने तानाशाही प्रवृत्ति उहाँको थुप्रै देखा परेछ। त्यसमा योले अति गरिदिनु भयो। चोटि संवैधानिक विपरीत तपाईँलाई यो जुन संसद विघटन गर्नुभएको छ त्यसको हामी खुला रूपले विरोध गरेकै छौँ। यो गलत छ भनेकै छौँ। तथापि हामी सर्वोच्च अदालतको निर्णयको पर्खाइमा छौँ। अर्कोतिर यदि सर्वोच्च अदालतले जे निर्णय दियो त्यसलाई हामी मानेर यदि चुनावको अवस्थामा गयो भने चुनावसँग नेपाली कांग्रेस कदापि डराउन सक्दैन। जसले जनतालाई ठगेर आएको छ, जसले भ्रम फैलाएर आएको छ, जसले आश्वासन बाटेर आएको छ, तिनीहरूलाई चुनावसँग डराउनुपर्छ। नेपाली कांग्रेस कहिले पनि चुनावसँग डराएको छैन। 71 वर्षदेखि जब देशमा कुनै किसिमको घटना, कुनै दुर्घटना
भएको छ त्यसलाई निकासमा ल्याउने, त्यसलाई प्लेटफर्ममा ल्याउने, पुनः पटरीमा दोहोऱ्याउने नेपाली कांग्रेस मात्र एउटा वर्तमान वैकल्पिक पार्टी हो। संवैधानिक अदालतले दुईटा बाटो मध्ये एउटा बाटो यदि तपाईहरुलाई तय गर्न भनियो भने संसद पुनर्स्थापना या निर्वाचन होइन, हामी सर्वोच्च अदालतको निर्णयमा जाने, हामी अब केन्द्रको नेताहरूको सुने बुझे अनुसार सर्वोच्च अदालतले जे निर्णय दिन्छ त्यही निर्णयलाई आत्मसात गरेर हामी अगाडि बढ्ने सोचमा छौँ। यसै क्रममा यहाँको युवा महिला नेत्री विजेता झा हुनुहुन्छ, जो नेपाली कांग्रेससँग आबद्धित हुनुहुन्छ, आज आन्दोलनमा आउनुभएछ। आज के को लागि आन्दोलनमा आउनुभएछ विजेता? जुन यो असंवैधानिक अलोकतान्त्रिक कदम हाम्रो सम्माननीय राष्ट्रपतिजीले जुन लागू गर्नुभएको छ, सांसद विघटन गर्नुभएको छ, हामी त्यसको विरोधमा आएका छौँ। राष्ट्रपतिको विरोध गर्दै हुनुहुन्छ तपाईहरु? असंवैधानिक कदम जुन छ, उहाँहरूको अलोकतान्त्रिक कदम छ, त्यसको विरोध गर्दैछौँ। हामी लोकतन्त्रलाई रक्षा गर्नको लागि, संघीयतालाई बचाउनको लागि जुन हाम्रो 70 वर्ष आन्दोलन बहुत धेरै संयमित छ। तपाईहरुको कहिले प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा गर्नुहुन्छ, कहिले प्रदेश सभाको निर्वाचन क्षेत्रमा, केलाई चुनावी त्यो हाम्रो राजनीतिक धर्म हो। पार्टी अब आन्दोलनमा गइसक्यो भन्न मिल्छ? हामी सम्माननीय अदालतको प्रतीक्षामा छौँ। हामी आफ्नो राजनीतिक धर्म गर्दैछौँ। हामी सम्माननीय अदालतको प्रतीक्षामा छौँ। सब अदालतले जे निर्णय गर्छ, सर्वोच्चले जे निर्णय गर्छ, हामी स्वीकार गर्छौँ। आदरणीय दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाली कांग्रेसका केही नेताहरू के भन्नुहुन्छ? आन्दोलन त गर्ने, तर आन्दोलन के को लागि? उहाँहरू पर्खिँदै हुनुहुन्छ सर्वोच्च अदालतको निर्णयलाई। आखिर सर्वोच्च अदालतले के निर्णय गर्ला त? दुईटा आधार टेकिएको छ आन्दोलनको लागि, संसद पुनर्स्थापना भन्ने सरकारले घोषणा गरिसकेछ। चुनावको मिति कतिको तयारी हुँदैछ? नेपाली कांग्रेस, जसपा या नेकपाको अर्को पक्ष के संसद पुनर्स्थापनालाई बटम मानेको छ त? सम्झौतामा जान्छ आखिर हरेक आन्दोलन यो देशमा। यो आन्दोलन पनि सम्झौतामा जाला, तर कुन बिन्दुमा सम्झौता हुन्छ हेर्न बाँकी छ। हामी तपाईँलाई पल पलको खबर देखाइराख्ने प्रतिबद्धता गर्दै आज म प्रेमचन्द झा तपाईँहरू बीचबाट बिदा माग्दछु। नमस्कार, हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नेपाली कांग्रेस